नमस्कार। कवि मणिराज जोशी द्वारा रचित भरत महाकाव्य को 15औं सर्ग। म बाचिका कान्ता भट्टराई। म जाँदै गर्दामा अगम पथमा काव्य रसमा, म चिप्ले यो मिठो मधुकर सुधा पान बसमा, म उक्ले 15औंमा भरत मणिको नायकतिर, छिचोल्दै जाँदै यो रसमय महाकाव्य शिखर। जसै आयो ओर्ल्यो भरत मणियो पावन धरा, उदाएको बिटप पनि भो तारा स्वच्छ लहरा। अगाडिको यात्रा सुगम अथवा दुर्गम भयो, कहाँ के गर्दै सुमन शुभ छर्दै पर गयो। उदायो मोती त्यो विशद धरणी भक्तपुरमा, बितायो आनन्दी मधुर सुखमा बाललयमा। पिता माता भ्राता पुरजन सबैको हितकर, रमायो रङ्गायो महल मनमा प्रेम मधुर। जसै ढल्क्यो सल्क्यो सरस प्रतिभावान प्रचुर, जहाँ जान्थ्यो लान्थ्यो मन मगजमा सौम्य सहज। छासो क्या चासो पठन अथवा पाठनतिर, सधैँ लम्केको त्यो प्रथम परिणामै छ सफल। पढेको लेखेको प्रबल दिलको चुम्बक शरीर, सबैका आँखाको सुखद गहना भो लरिवरी। जहाँ जान्थ्यो हुन्थ्यो नजर सबको प्रेम मधुर, बगेको झैँ धारा प्रमुदित सुधा मिष्ट सरस। बुबाको प्यारो भो निषेदिन हिँडेको छ सगमा, मुमा भ्राता नाता नित मधुरीमा हास्य रसमा। छ निस्केको बाणी मन मलम लाग्दो छ रहर, जहाँ जान्थ्यो तान्थ्यो हृदय मन खैचेर लहर। छ बास्ना सौगन्धी मन महक अथवा भूषण शरीर, सबैको आशाको किरण नभको भास्कर शरीर। यसो गर्दा गर्दै अघि अघि हुँदै अध्ययनमा, सिधै जान्थ्यो ठाडै शिखर पदमा उच्च पदमा। भनौँ मानौँ मोती झलमल हुँदो झैँ छ बदना, सबैको इच्छाको सफल मनको दीप्त नयन। छ क्या राम्रो राम्रो तप तप चुहेको छ बदन, कला कस्तो कस्तो वचन छ सुधा मिष्ट कलन। भरत मणि युवा हो काव्य नेता प्रसिद्ध, दिन दिन पद चाल्दै एकताको समाज। अविरल गति गुड्दै अग्र अग्राभिलाख, नव नव प्रगतिमा लम्किएको छ आज। बाजे डम्बर जङ्गका सुत हुँदै गोविन्द बाबा थिए, इन्द्रका सुत 4 सालतिरमा नेता धरा ओर्लिए। जन्मेकै दिन बुद्धिमा प्रखर छन् शास्त्र पारङ्गत, विद्या पाठनमा कसा कुशल छन् भन्थे सबै पण्डित। सारै सुन्दर नेत्रभूषण हुँदा प्यारा सबैका भए, वक्ता स्पष्ट तटस्थ न्याय पथका निष्पक्ष मार्गी थिए। दाता दीन दरिद्रका प्रतिनिधि माया दया सागर, थक्दैनन् कहिले निरन्तर उनी छन् साहसी जागर। गर्जन सिर्जन स्तम्भकार पनि हुन् आलेख या टिप्पणी,
गोरखा पत्र लोक कांतिपुर का हुन पत्रिका अग्रणी धेरै लेख विचार प्रस्तुत गरे संचार संप्रेषण भ्रष्टाचार विरुद्ध न्याय गतिमा चल्ने गरेका प्रणाम एक्लो कर्मठशील बुद्धि बलले अन्यायको भर्सना गर्दै स्वत्व ममता राष्ट्र ममता संस्कार संस्कृतिमा वर्षौंसम्म कठोर साधना गरे मुद्दा दिए के कति मुद्दामा विजयी बने मुलुकको समृद्ध गर्दै गति कालो सूर्य दिएर शीर्षक गरे अन्याय उत्पीडन भ्रष्टाचार विरोध प्रेषण गरे कानूनका तत्क्रम हुन् यी शिष्ट विशिष्ट सर्जक तथा लोकोपकारी कवि थोरै छन् तर मर्म हुन् हृदयका मानौ जडेका रवि थाक्दै नन् गतिशील कर्म पथका आजन्म हुन् धावक डाका चोर र भ्रष्ट स्वार्थजनका मानौ यिनी पावक एउटै लक्ष्य लिएर एक पथमा सङ्घर्ष गर्दै रहे सोही कारण देशले सुजनले सम्मान गर्दै रहे छन् ज्ञाता सबै ऐनका नियमका कानुनका विज्ञ हुन् व्याख्याता अनि संविधानविद हुन् साहित्यका प्राज्ञ हुन् फैलाए नव विश्वमा सहकिलो साहित्यको सिर्जना संसारै भर गर्दछन् सुकविका आलेखका तिर्सना कालो सूर्य अनेक रूप रङ्गमा संसारमा फैलियो अत्याचार अनीति भ्रष्टजनको मर्मान्तमा पोखियो त्रासै त्रास छ उच्च वर्गमा देखेर यो साहस गोष्ठी हुन्छ जताततै मुलुकमा एक्लै लडे प्रायश लेखे लेख अनेक भ्रष्टजनका अन्याय औँला उनी लाखौं मानवमा प्रशिक्षण दिए सञ्चेतना ल्याउने घुम्दै देश विदेश भ्रष्टजनको निर्मूलका मार्गमा भ्रष्टाचार विरोध शास्त्र बनिगो शिक्षा दिने कार्यमा कहिले भाषण सेमिनार अथवा गोष्ठी अनेकौं गरी गोरखा पत्र र अन्य पत्र सबमा व्याख्या समीक्षा गरी भ्रष्टाचार विरुद्ध दृश्य अथवा छर्दै नयाँ योजना माथिल्लो तहमा पढाइ हुन गो यो भ्रष्ट संकायमा गर्दै रक्षण धर्म संस्कृति तथा देवालय मन्दिर आफ्नो स्वतर देश मातृ ममता संकीर्ण धर्मान्तर साहित्येतर ग्रन्थ छन् कति अरू संवेद्य छन् देशका जे छन् मानव स्वाभिमान पथका राष्ट्रिय सर्वोच्चता धेरै देश अनेक विश्वभरिका बुझ्दै र जान्दै गरे भ्रष्टाचार स्वतन्त्र स्वत्व ममता आदर्श नौला भरे आकांक्षा अनि सार्वभौम जनता सम्मानमा मानमा अर्थोपार्जन गर्नमा प्रगतिमा लम्की सदाचारमा गर्दा यी परिकल्पना सुरचना प्रेमी सबैका भए आफ्नो सिपर बुद्धिले बलले सङ्घर्ष गर्दै रहे देखे विज्ञ र प्राज्ञले सुदृढ भई आजन्मका सेवका 65 वयमा पुगेर जनता धेरै भए गर्वित लाखौं मानव माझमा जय गरी गर्दै रथारोहण माला पुष्प अबीरले कुसुमले गर्दै समालम्बन जे जे कर्म गरे परोपकार पथमा आजन्म गर्दै गरे
ती उल्लेख गरेर लेख रचना श्रद्धा सबैमा छरे। नेतादेखि लिएर बौद्धिकहरू, स्रष्टा र द्रष्टाहरू, यो सामाजिक व्यक्ति, उच्च पदका व्यापारी क्रेताहरू लेखे शुद्ध विशुद्ध अर्पण गरे। श्रद्धासँगै अर्पण लेखे कालजयी र घोषित भए सम्मानका कारण। भ्रष्टाचार अनीतिमा मुलुक यो डुब्दै र खस्दै गयो। हाम्रा गौरव वीरको शहीदको जस्तो अपेक्षा थियो। स्वार्थी लुट र दास लम्पटहरू नेता बने देशका। राख्ने यो कसरी गयो मुलुकको अस्तित्व आत्मीयता। गर्दै चिन्तन पीर दर्द बहले चाल्छन् कतै लेखनी। बोल्छन् पत्र र पत्रिका सँगसँगै सञ्चार गर्दै उनी। भ्रष्टाचार विरुद्ध सिर्जना गरे विज्ञानको पद्धति। कक्षाबाट पढाइयो यदि भने रोक्ने छ यसको गति। गर्छन् टिभी र रेडियोतिर दिनौँ वर्षा यही चिन्तना। चिन्ता एक छ स्वच्छ बन्छ कसरी यो राष्ट्रको जीवन। आफै क्लास लिएर शिक्षण दिए विद्यालयमा गई। एक्लो खड्दछ भोक निद अथवा जे परेको सही। नाघ्यो 8 करिब भो दशकमा मानौँ युवा जोशमा। लागेको छ सधैँ मनोवचनले आवेगमा होशमा। कत्रो साहस देशभक्ति ममता ज्ञाता सबै कानुन। देशै थरथर काप्छ उदर्दछ सबै हल्लाउँदै शासन। मैले भन्दछु यो महामहिम हो नेपालको पुत्र हो। हाम्रो गौरव केन्द्र हो सपुत हो यो देशको मित्र हो। जे कर्म गरेर सास गरे जानौँ सबै लक्षण। नेपाली जनता जनार्दन गरौँ सम्मानको वर्षण। हाम्रा मानस वृन्दको धडकने यो काव्यको नायक। श्रद्धा पुञ्ज निकुञ्ज राष्ट्रहितको सम्मानको लायक। गर्दै धावनमा दिनानुदिनको या नित्य नैमित्तिकी। के गर्दछ कर्म रात दिनमा सूर्योदयमा उठी। यो भन्दा पहिले म वर्णन गरे वर्षान्तरे दैनिक। वर्षा ग्रीष्म वसन्तमा शिशिरमा हेमन्त कस्तो अझ। भित्रैबाट रमाउँदो छ ऋतुमा मेरो महानायक। सोही कारण अग्र गर्छु कविता यो लेखनी प्रस्तुत। वसन्त ऋतु वसन्तको स्वागत गर्नलाई नाचिरहेका भमरा रमाई। फक्रिरहेका सुषमा प्रसूना सुवासना पल्लवमा नवीन। लम्किरहेकी सरिता सुनेर बाचालका गुन्जनमा रमेर। भिन्नै छ यो उत्सव आज कस्तो आकाशमा गुड्न गएछ जस्तो। चिल्ला मृदु पल्लव पत्रधार सौजन्यका भूषण कर्णधार। सजाउँदै सुन्दरता हवेली चम्काउँदै चम्चमना गवेली। हाँसिरहेका बदनानुराग छामिरहेका भमरा धीराज। बसन्तको नन्दन मोहवन्त गुन्जिन्छ चारैतिरमा सुगन्ध। छन्मस्त आफैसित कोइलीले बुट्टा परेका नवपल्लवीले। सुवासनायुक्त मनोविचार लाएर आभूषण दिव्यहार।
छायेर पीताम्बरदिव्यसारी शैलेन्द्रमा हुन्छ उमा सवारी वसन्तको रङ्ग अनङ्ग रङ्ग संसार नै मग्न भयो उमङ्ग। ग्रीष्म ऋतु। ग्रीष्म ऋतुको वर्णन गर्न खोज्दा तातेर आयो मनभित्र पर्दा कालो तुवालो रविमा उदायो आकाश तारा धरणी खसायो तातो छ धरती नभमा छ आगो सर्वत्र आगो मनभित्र आगो धारा बगेका पसिना नुहाई छन् उष्ण धारा जलबिन्दु आई निद्रा परे खस्तछ मेघधारा काला भए सूर्य र चन्द्र तारा झर्दै गए पात हुँदैछ नाङ्गो मातेछ त्यस्तो मदमत्त रागो पन्छी परेवा छ विशाल भेला उन्मादमा छन् मदमत्त भेला काला दिशा छन् विदिशा छ कालो मैलो छ संसार धुलो तुवालो घुम्दै हिँडेका नभमा चरा छन् शार्दूलका बासथली खुलाउँछन् झिङ्गाहरूको छ महान पर्व सुक्दै गला बन्द छ अस्त व्यस्त यो ग्रीष्मको भीषण उष्णतामा नाङ्गा हुँदा पर्वत श्रृङ्खलामा यो काव्यको नायक बन्छ उष्ण ग्रीष्म ऋतुको वर्णन गर्छु पूर्ण। वर्षा ऋतु। प्रचण्ड गर्मी शिर फुट्छ जस्तो कालो घना बादल हाय कस्तो सर्वत्र छायो घन मेघमाला पग्लिरहेको तनको छ छाला आकाशमा कुद्दछ तीव्र सिन्धु झ्वाम्मै भिजेका सब नेत्र बिन्दु तारा बसेको सरिलाक्ष व्योमा कालो करालो गहिरो बिलोमा बन्दै युवा फर्कन थाल्छ खोला अन्यत्र डाँडातिर खस्छ गोला आवाजले कान दुवै अघाए घाँटी सुकेका बिउझेर आए मानौ महासागर झैँ छ धरती आकाशमा खेल्दछ हुन्छ कुस्ती हल्ला गरेका सब भ्यागुताले उल्लासमा मस्त भई कराए धोइरहेका जलधार वर्षा घुम्दै गरेको छ कपास चर्खा सातो उडाएर झिलिक्क पारी शैलेन्द्रकी नन्दिनीको सवारी जागे उठे कर्मण युग्म हात रोपे गराएक हुँदै जमात माला उनेका शरीरोप नारी सङ्गीतमा चाँचरीको निसारी। शरद ऋतु। वर्षा गयो आज भयो उज्यालो डाँडा र पाखा घरमा उज्यालो खोला उज्याला वन छन् उज्याला छन् वन्य सौजन्य मुषा उज्याला बुट्टा भरेका सरिधान बाला राता पहेला उनिएर माला छाएर पीताम्बर मेखलामा थुप्रा भरेका घरका खलामा आकाशमा सुन्दर चाँदनीले बुट्टा भरे तारक तारकीले छन् मन्द वायु जलमा सुगन्ध आनन्दको उत्सव शुभ्र कन्द आयो दसैँ भन्दछ चाँदनीले आयो दसैँ भन्दछ पल्लवीले रङ्गाएकी धरणी सजाई बन्दैछ देवालयमा सनाई पूजार्चनामा छ समस्त लोक निद्रा न तन्द्रा न त भोक शोक बाजा बजे नौमति शङ्ख घण्टा छन् हर्षमा मानव दङ्ग दङ्ग
सेतो कमेरो घरमा सजाई पूजा गरेका जमरा भिजाई आशिष पाए र दसैँ मनाए ऊर्जा नयाँ शक्ति र युक्ति पाए। हेमन्त ऋतु हेमन्त आए र चिसो बढायो जो थिए सौख्य सबै हरायो। दीपावली पर्व बिदा गरायो छोटा भए दैनिक साँघुरायो। शैलेन्द्रमा शुभ्र कपास छायो ऐना बने पत्थर झैँ जमायो। दारी फुलेका नवबल्लरी छन् काला र नीला जलका परी छन्। निर्वाङ्ग नागा बन छन् पहाड थामे छ क्यारे लिएका आड। हावा चलेका नदीका तरङ्गा शाखा प्रशाखा बनका विहङ्ग। आयो सुसायो शिखरस्थ तन्ना बन्दै गएका जलभित्र पन्ना। हाँसो सरी लाग्छ मनो उराट आकाशमा भास्करको प्रभाग। हेमन्तले अन्त ददन्त गर्दै रोए नदी पर्वत वृक्ष जस्तै। भित्रै लुकेका घरका कुनामा भरे मिठाई महका दुनामा। अल्छी बने भास्कर शीत रश्मि ओढिन् धराले कुहिरो तिलस्मी। संसार नै आज छ सुस्त सुस्त हेमन्तको यो महिमा खुलस्त। शिशिर ऋतु हेमन्तको शेष अझै छ बाँकी नासो छ जाडो दिन रात कापी। यो माघको पावन मास आयो संसारमा धार्मिकता पलायो। पूजार्चना स्नान र ध्यान गर्छन् महामानव पुण्य काम। विवाहका मङ्गल कार्य हुन्छन् विस्तारले शीत अशीत बन्छन्। श्री पञ्चमीको शुभ पर्व पर्छ संसारले पूजन गर्व गर्छ। माता भवानी सुखदा बनेर विद्या प्रदानी जननी भनेर। काला कराला निसी छन् तथापि मार्तण्ड छन् उत्तरतर्फ माथि। चिसो र तातो घनघोर युद्ध बन्दै गए भास्कर चन्द्र शुद्ध। सेता बने पर्वत राज आज गाए नदी सागरले नमाज। चम्केर तारा नवमा जुनेली लाली छरे सिमृक बालकेली। भोला महादेव स्वयं उदाए होली फगुआ धरती रंगाए। आनंद वृंदावन राग लाए शाखा प्रशाखा लहरा पलाए। भरत जंगम नामक नायक प्रकृतिका गुणमा सुख चुम्दछ। ऋतु यसरी अघि बढ्दछ बदनमा मनमोहन चढ्दछ। ऋतु थिए पहिला कुसुमाकर विपिन बन्दछ शान्त सुधाकर। औ भने कविको कविका कृति कलम अग्रगणे म तदा स्थिति। कालो सूर्य उपन्यास अनुवाद हुँदै गयो हजारौं जनको प्यारो औषधि पनि फैलियो। अंग्रेजी उर्दू आसामी मैथिली हिन्दीमा पनि जापानी भोजपुरी डोटी नेवारी बङ्गलासरी काश्मीरी र रुसी चाइना देववाक्क अनुवादमा मर्मस्पर्शी दृष्टान्तैले मर्मान्त उपन्यासमा। रातो घाम व्यूह चक्र खोपदेश नयाँ कृति प्रसङ्ग छ 50को सुसदाचार संस्कृति। छात्रवृत्ति स्वयं राख्दै विद्यार्थीको मनोबल
गर्दैछन् लोक कल्याण जेहेन्दार र निर्बल। हस्तक्षेप थियो साँच्चै शिवको दरबारमा, ऋतुद्वारा गरे ध्वस्त परम्परा समाजमा। चर्च निर्माण रोकेर वन जङ्गल रक्षण, देवादिदेव भोलाको कर्मले यो सुरक्षण। डोलेश्वर महादेव केदारनाथको शिर, गरे निर्माण उद्धार जीर्णोद्धार मनोहर। मठ मन्दिर निर्माण देवालय सुरक्षण, धर्मका नाममा अर्पे हुँदै निर्भय जीवन। अत्याचार दुराचार मनोमालिन्य हैकम, सर्वोच्च रिट ढालेर गरे संस्कार कायम। जयकार छ सर्वत्र अहोरात्र कति मिले, खटेका छन् डटेका छन् भरत मणिजङ्गमा। अभिनन्दन गर्दैछ 65 वर्षमा गई, वरिष्ठ व्यक्तिले भन्छन् सनम्र महिमाली। देन उल्लेखमा लेख्दै साहित्य कविकारले, मान सम्मानले ढाके अलङ्कार कति मिले। 75 हुँदा वर्ष राष्ट्रिय अभिनन्दन, रथारोहणका साथ हुँदैछ लोकवन्दन। लेख्दैछन् महिमा फेरि साहित्यकारले पुनः, कालजयी बनेका छन् स्रष्टा भरत जङ्गमा। जोश होश र सामर्थ्य उस्तै छ बल साहस, चम्केको चन्द्रमा जस्तै फैलेको छ महायश। पाए विभूषण अलङ्कृत मानपान, गाए सधैँ जयकार हुँदा महान। उस्तै छ पौरख मनोभव कर्म दक्ष, छन् धर्म कर्म र सदाशय कर्मनिष्ठ। उस्तै छ साहस निरन्तर कार्य व्यस्त, निष्पक्ष निर्भय निरूपम स्पष्ट वक्ता। सर्वत्र हुन्छ जयकार समाजबाट, गर्छन् सधैँ प्रतिरोध विरुद्ध आट। आजन्म लक्ष्य पथमा प्रतिबद्ध व्यक्ति, आजन्म न्याय पथ निर्भय दिव्य शक्ति। गर्दै अनेक महनीय महान काम, सम्पूज्य छन् भरत जङ्गम उच्च नाम। यस्ता महापुरुषको महिमा उनेर, पस्केर काव्य रस शब्दहरू गुथेर। सौभाग्य मान्दछु स्वयं गरिमा बढाए, यो काव्य हो भरत जङ्गम नाम गाए। सधैँ सेवा गर्ने गरिब जनका सेवक बने, सबैका छन् प्यारा निडर बहुआयामिक बने। भए कर्ता धेरै जनहित कृति देशभरिमा, उनैको गर्दैछन् घर घर सबै गर्व गरिमा। कतै मुद्दा लड्छन् मुलुक अथवा राष्ट्रहितमा, कतै लेख्छन् बोल्छन् निडर भयो भ्रष्ट पथमा। सबैमा आत्माका मलम सजिला औषध भई, गरेका गर्दैछन् अझ दिनदिनै निर्भक रही। न त कतै धन लुब्ध बने उनी, न त गरे मनमारी पुता पनि। सब बराबर भित्र समान छन्, मुलुकको हितमा कति खड्दछन्। अझ सधैँ गरी चिन्तन देशको, विकृत धर्म र संस्कृति भेषको। नित निरन्तर लड्न तयार छन्, विजय मार्ग बनाउन व्यस्त छन्। मता जान खोज्थे उभो शैलमाथि, उडी मार्ग नागेर आएर आँधी। नथाके गरे पूर्ण काव्य, थियो सिर्जना काव्य सम्भाव्य भाग्य। महाव्यक्तिको शक्ति सारा उतार्न, मके तर्न सक्थे महासिन्धु सार्न। गरे जो भरे जो म सामर्थ तार्न, महाकाव्यको धार लागे तिखार्न। भरत जङ्गम नामक काव्य यो, अधरमा रसमा मधुसिक्त हो। नमन साथ समापन गर्दछु, कलुष आज निवेदन गर्दछु। रहर यो मनमा कति पो थियो, सरस्वती करुणा यति नै भयो। अब भने जननी पदमा परे,
कुसुम अर्पण गर्छु दया गरे सतत गाउँ चाँडै चरणामृत हजुरकै महिमा छ रसान्वित जप गरौँ कविता कविता सदा जनन मृत्यु बनोस् नित सौख्यदा कटु छ तिक्त र रिक्त छ काव्य यो भरत जङ्गमको इतिहास हो जल छ सागर तुल्य प्रभाकर कुनिशा छ मनोभव जागर विबुध बन्धुसँगै छ निवेदना कृपणको कविता छ विवेचना यति भनेर भए म पछिल्तिर नयन कल्मष काव्य सुधाकर उन्ने पुष्प सुगन्धयुक्त कविता मेरो थियो चाहना आज्ञा भो शिवको समापन गरौँ 15औं महासर्गमा कालो तिक्त अशिष्ट अर्पण गरे 8औं महाकाव्य यो श्रद्धा साथ विनम्र अर्पण गरे मेरो अहो भाग्य हो देख्दै छन् सपना विकास विपना निर्भ्रष्ट यो देशको यो हो गौरव देशको सपुत हो यो काव्यमा लेखियो जन्मन्छन् लिई नाम यो भारतको यो देश नेपालमा जन्मेलान् कति नामले भारतको जन्मे हुनन् देशमा यस्तो प्रेम प्रगाढ राष्ट्र ममता जन्मेन साँचो भनौँ लेखे अक्षर काव्यमा गाकिला हामी उऋणी बनौँ जन्मेको इतिहास छैन नरको लाखौं करोडौं जना माटोको ममता भएछ सुकिलो जीवन्तको जीवन माटो भित्र सुगिन्ध भेटिन पुगे श्रीखण्ड हो भन्दछन् डाँडा पर्वत श्रृङ्खला नद नदी यो मृत्तिका बन्दछन् मेरो नायकले गरे जति गरे दृष्टान्त हो मानव नेपाली इतिहास माझ सुकिलो बन्ने छ है गौरव सोही कारण लेखनी अघि बढो जीवन्त ज्योत्स्नातिर श्रद्धा साथ गरे महापुरुषमा सम्यर्चना आखिर जस्तो राम विखे अथाह ममता श्रद्धा भरतको थियो मेरो नायकमा सबै मुलकको श्रद्धा महादेखियो जस्तो राम विषय अथाह ममता श्रद्धा भरतको थियो मेरो नायकमा सबै मुलकको श्रद्धा महादेखियो। प्रणाम।